जेरी भन्छिन्, मैले छोरीको लागि जे पनि गर्छु। चर्चित लोकदोरी कलाकार जेरी र शङ्करको डिभोर्स भएपछि धेरै शङ्कर र जेरीको फ्यानले डिभोर्स गर्नुको कारण जेरीले भनेपछि थाहा पाइसकेका छन्। तर जेरीले आज अर्को एउटा पनि कारण बताएकी छिन् र उनले आफ्नो छोरीको लागि जे पनि गर्ने भन्ने कुरा पनि खुलाएकी छिन्। उनले यो सबै जेरीको छोरीको लागि गरेकी हुन्, जुन कुरा सही पनि हो। यदि जेरीकी छोरी ठुलो भएपछि डिभोर्स भएको भए सायद उनको छोरीको ध्यान आफ्नो आमा र बुबाको डिभोर्सप्रति हुन्थ्यो। यदि डिभोर्स नभएर झगडा मात्र भइरहेको भए पनि जेरीको छोरीको ध्यान आमा र बुबालाई मिलाउनप्रति अथवा आमा र बुबाको झगडाप्रति मात्र हुन्थ्यो। डिभोर्स अघि नै भएको कारण जेरीको छोरीलाई यो सहुलियत मिल्नेवाला छ। उनको आमा र बुबाको झगडा उनले हेरिराख्नु पर्दैन। तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ र यो जेरी र उनकी छोरीको भिडियो पनि हेर्न सक्नुहुन्छ र जेरीले के भनिन् भन्ने कुरा पनि सुन्न सक्नुहुन्छ। तिम्रै खुसी हो मेरो सबै थोक, झ्याम्मै पर्यो रुख, झ्याम्मै पर्यो रुख, यता फर्क न हेरौँ तिम्रो मुख।